हिब्रू 2 को 1 देखि 3। हिब्रू 2 को 1 देखि 3। आउनुहोस् सँगै पढौँ। यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ। किनकि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनज्ञाकारिताले ठिक ठिक बदला पायो भने, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। हुन्छ, हिब्रू 2 को 1 देखि 3 हामीले पढ्यौँ। अनि यहाँबाट म 3टा कुरा बाँड्न खोज्नेछु। 3टा कुरा। अनि पहिलो यो छ कि हामीले जे सुनेका छौँ त्यसलाई साह्रै ध्यान दिनुपर्छ। हामीले जे सुनेका छौँ त्यसलाई साह्रै ध्यान दिनुपर्छ। अनि अर्को चाहिँ हरेक अपराध र अनज्ञाकारिताले ठिक ठिक बदला पायो। हरेक अपराध र अनज्ञाकारिताले ठिक ठिक बदला पायो। अनि अर्को चाहिँ हामी हेर्नेछौँ, यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने कसरी उम्कन्छौँ त? हो, यो 3टा कुरा हामी हेर्नेछौँ। अनि हामी सन्दर्भमा के देख्छौँ भने यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट त्यहाँ यहुदीहरूको बीचमा प्रचारिनु भएको छ। ती यहुदीहरू जो चाहिँ आफ्नो व्यवस्था र परमेश्वरको भवनसँग सम्बन्ध राख्ने यहुदीहरू अनि आफ्नो रीतिविधि र यहुदी धर्ममा अघि बढिरहेकाहरूलाई येशू ख्रीष्ट जो चाहिँ एकमात्र मुक्तिको बाटो हुनुहुन्छ उनीहरूलाई प्रचार गरिएको थियो। तर कोही कोही यहुदीहरू जसले ख्रीष्टको बारेमा सुनेका थिए अनि बिस्तारै ख्रीष्टबाट उनीहरू फर्केर अर्कैतिर लागिरहेका थिए, अथवा उनीहरूलाई सुनाइएको येशू ख्रीष्टको सुसमाचारले उनीहरूको जीवनमा उनीहरूले काम गर्न दिइरहेका थिएनन्। अनि येशू ख्रीष्टको सुसमाचारलाई त्यति राम्रोसँग यसरी च्याप्प पक्रेका थिएनन्। अनि त्यसैले यहाँ लेखकले भन्दछन् कि हामीले जे सुनेका छौँ अर्थात् ख्रीष्टलाई जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, अरू कोही भन्दा महान हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले साह्रै ध्यान दिनुपर्छ, अर्थात् सुसमाचारलाई भनेर यहाँ सिकाइरहेको पाउँछौँ। अनि के पनि सिकाउँछन् भने पुरानो नियममा परमेश्वरको वचन यहुदीहरूले पाएका थिए ती मानिसहरूले, तर व्यवस्था गरेको कारणले उनीहरू नष्ट भए आफ्नो पाप र अपराधमा। अनि यहाँ बताउन खोजिएको छ कि यति ठुलो मुक्ति हामीलाई दिएको छ, तर हामीले व्यवस्था गर्छौँ, यसलाई लिँदैनौँ भने हामी कुनै पनि रीतिले परमेश्वरबाट पाउने दण्डबाट चाहिँ उम्कने छैनौँ भन्ने कुरा चाहिँ यो सन्दर्भमा हामी देख्छौँ। त्यसैले यहाँ 3टा पदहरूलाई हामी 3टा बुँदाहरूद्वारा हेर्नेछौँ कि मुख्य विषय यही छ कि मुक्ति कति ठुलो छ अनि जो चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिइरहनु भएको छ अनि त्यसलाई लिनुपर्छ। तर एउटा व्यक्तिले व्यवस्था पनि गर्न सक्छ। त्यसैले हामी सुरुमा पहिलो बुँदा हेरौँ कि हामीले जे सुनेका छौँ त्यसलाई साह्रै ध्यान दिनुपर्छ। यहाँ भनेको छ 1 पदमा, यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ,
नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ। अब यो साह्रै ध्यान दिनुपर्छ भनियो, तर किन भनियो? कारण चाहिँ अब हामी हेर्नेछौँ कि हामी कसको कुरा सुन्दैछौँ भन्ने कुरालाई चाहिँ त्यसले जोड दिइरहेको छ। किन हामीले साह्रै ध्यान दिने भन्दाखेरि चाहिँ हामीले कसको कुरा सुनिरहेका छौँ त्यसको आधारमा हामीले साह्रै ध्यान दिनुपर्छ। अनि हामीले जे सुनिरहेका छौँ यी दिनहरूमा, लकडाउनभन्दा अगाडि चाहिँ हामी मण्डलीमा यसरी सुन्दै थियौँ, अनि अहिले चाहिँ हामी स्काइपमा यसरी सुन्दैछौँ, अथवा व्यक्तिगत रूपमा पनि हामी सुनाउँदै थियौँ। हामीले जे सुन्दैछौँ ती कुरा मान्छेको कुराहरू होइनन्। यो चाहिँ एकमात्र सत्य र जिउँदो परमेश्वरको कुराहरू भएकोले हामीले साह्रै ध्यान दिनुपर्छ। अब मान्छेको कुराहरू हो भने सामान्यतया त्यसलाई त्यति साह्रै ध्यान दिनु नपर्ला, है, त्यति महत्त्वपूर्ण कुराहरू पनि नहोला। तर परमेश्वरले आफ्नो वचनद्वारा हामीसँग बोलिरहनु भएको हुनाले, यो चाहिँ परमेश्वरकै वचन भएको हुनाले हामीले साह्रै ध्यान दिनुपर्छ। अनि परमेश्वरले आफ्नो वचनद्वारा हामीसँग बोलिरहनु भएको छ। जब प्रचारकहरूले प्रचार गर्नुहुन्छ, उहाँहरूले आफ्नो कुराहरू बताइरहनु भएको छैन। प्राय जहिले पनि बाइबल पल्टाउनुहुन्छ अनि उहाँहरूले भन्नुहुन्छ परमेश्वरले यस्तो भनिरहनु भएको छ, अनि यस्तो लेखिएको छ, तपाईँको विषयमा परमेश्वरले यो भनिरहनु भएको छ भनेर उहाँहरूले भन्नुहुन्छ। कारण चाहिँ यो चाहिँ परमेश्वरको वचन भएकोले हो। त्यसैले हामीले साह्रै ध्यान दिनुपर्छ। अब यो साह्रै ध्यान दिनु भनेको चाहिँ के हो भने, हामीले जे सुन्छौँ हो त्यो कुरालाई चाहिँ हाम्रो मनले च्याप्प समात्नु हो। साह्रै ध्यान दिनु भनेको चाहिँ हृदयले त्यसलाई पकड्नु, त्यसलाई उम्किएर जान नदिनु, है, त्यस्तो तरिकाले यहाँ ध्यान दिन भनिएको छ। किनभने परमेश्वरले यो अन्धकारमा जिरहेका मानिसहरूलाई उनीहरूको खाँचो अनुसार जे चाहिन्छ ती कुराहरू आफ्नो वचनमा उल्लेख गरिदिनु भएको छ। अनि यही वचनद्वारा हामीले सत्यता जान्न सक्छौँ। परमेश्वरले यो अन्धकार संसारमा सत्यता के हो भन्ने कुरा आफ्नो वचनमा बोल्नु भएको छ। अवश्य मलाई कहिले पनि सत्य के हो थाहा थिएन जबसम्म म 18 वर्षको थिएँ, अनि त्यसको खोजीमा पनि म थिएन, अनि सामान्यतया कसैले खोज्दैन पनि। तर प्रभुको अनुग्रहले मैले उहाँको वचन सुने र उहाँलाई विश्वास गरेँ र आज मसँग सम्पूर्ण सत्यता छ, किनभने परमेश्वरले त्यो बताइदिनु भएको छ। अनि उहाँले जीवनसँग सम्बन्धित सम्पूर्ण ज्ञान आफ्नो वचनमा बताइदिनु भएको छ। तपाईलाई जुन कुराको ज्ञानको खाँचो छ त्यो विषयमा परमेश्वरले यहाँ राखिदिनु भएको छ। जीवन के हो, मृत्यु के हो, अनि परमेश्वर को हो, अनि किन दुःख कष्ट छ, अनि स्वर्ग के हो, नर्क के हो, कुनै पनि विषयमा कुनै पनि ज्ञान जो जीवनसँग सम्बन्धित छ त्यो तपाईले यहाँ पाउन सक्नुहुन्छ। परमेश्वरले हामीलाई यो कुरा प्रकट गर्नुभएको छ। साथै परमेश्वरले आफ्नो वचनमा आफैलाई पनि प्रकट गर्नुहुन्छ। आज करोडौं मान्छे छन् अनि खासमा लाखौं धर्महरू पनि छन् जसले आफ्नो ईश्वर आफ्नो देवताहरूलाई पूजा गरिरहेका छन्। परमेश्वरले आफ्नो वचनमा आफैलाई प्रकट गर्नुभएको छ। संसारमा सबै मानिसहरू कोही न कोही ईश्वरलाई पछाइरहेका छन्, तर साँचो ईश्वर को हो, त्यो एउटै ईश्वर को हो भनेर मान्छेहरूलाई थाहा छैन। कोही मूर्तिलाई पूजा गरिरहेका छन्, कोही कुनै रुखलाई पूजा गरिरहेका छन्, कोही कुनै मान्छेलाई
कोही कुनै आत्मालाई, कोही कुनै ढुङ्गालाई ईश्वर भन्ठानेर पूजा गरिरहेका छन्। तर परमेश्वरले चाहिँ आफूलाई आफ्नो वचनमा प्रकट गर्नुभएको छ। साथै उहाँले मानव जातिलाई गर्नुभएको प्रेम अनि उहाँले मानव जातिको लागि राखिदिनु भएको आफ्नो इच्छा, उहाँलाई मनपर्ने कुराहरू, मन नपर्ने कुराहरू सम्पूर्ण आफ्नो वचनमा यहाँ राखिदिनु भएको छ। त्यसैले हामीले जे सुनिरहेका छौँ साह्रै ध्यान दिएर सुन्नुपर्छ। यस्तो बहुमूल्य कुरा जो हामीले सुन्न पाइरहेका छौँ, हामीले साह्रै ध्यान दिएर सुन्नुपर्छ। कारण चाहिँ हामी उहाँको सृष्टि हौँ। उहाँले हामीलाई रच्नु भयो, उहाँले हामीलाई बनाउनु भयो। उहाँ हाम्रो मालिक हो अनि उहाँ सर्वोच्च प्रभु हुनुहुन्छ, सबै कुराहरूभन्दा माथि हुनुहुन्छ। अनि चुपचापसँग हामीले उहाँको कुरा चाहिँ सुन्नुपर्छ। अनि त्यसो गर्छ भने मात्रै हाम्रो भलो हुन्छ। त्यो कारणले हामीलाई साह्रै ध्यानसँग उहाँको कुराहरू सुन्नलाई यहाँ भनिएको छ। यदि सुन्नु भएन भने के हुन्छ? यही चेतावनी दिएको छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ। परमेश्वरले हामीलाई यति बहुमूल्य कुराहरू दिनुभएको छ। हुन त हामी ती कुराहरू पाउन लायकको पनि छैनौँ, तरै पनि परमेश्वरले हामीलाई दिनुभएको छ। हो, ती कुराहरू हामीले गुमाउन सक्छौँ। हामी ती कुराहरू नपाइकन बगेर अन्तसम्म पुग्न सक्छौँ, जबकि कहिले पनि फेरि त्यो कुरा हामीले नपाउन सक्छौँ है। परमेश्वरबाट जे पाउन सकिन्थ्यो सित्तैमा उहाँको अनुग्रहले, त्यसलाई हामीले च्याप्प समात्नु पर्थ्यो। त्यो नपाइकन हामी ती कुराहरूबाट भएर बगेर धेरै तल पुगिसकेका हुन्छौँ, धेरै ढिलो भइसकेको हुनसक्छ। यहाँ त्यही भन्दैछ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ। अनि म विश्वास गर्छु आज जति पनि मानिस नरकमा छन् उनीहरू यी कुराहरूबाट बगेर त्यहाँ पुगेका छन्। अब कहिले पनि उनीहरू त्यहाँबाट निस्किएर फेरि यो कुरा प्राप्त गर्न सक्नेवाला छैनन्। विचार गर्नुहोस्, नारायणीको मुहानबाट एउटा कुनै व्यक्तिलाई अथवा एउटा कुनै चिजलाई बगाएर जब त्यो समुद्रमा पुग्छ, बगाउँदै बगाउँदै अवश्य पनि त्यो कहिले पनि फर्केर फेरि नारायणीको मुहानमा चाहिँ पुग्दैन है। त्यो धेरै ढिलो भइसक्छ। त्यसैले हामीले जे सुनेका छौँ त्यसलाई साह्रै ध्यान दिनुपर्छ, अथवा त्यसको माने यो हुन्छ कि त्यसलाई च्याप्प हामीले पक्र्नुपर्छ। अनि तपाईँहरू जसले आजसम्म प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, तपाईँले आज पनि मौका पाउनु भएको छ परमेश्वरको वचन सुन्न अनि उहाँबाट त्यो मुक्ति लिन तपाईँले मौका पाउनु भएको छ। अनि यदि आज तपाईँले त्यसलाई च्याप्प लिनु भएन भने एक दिन त्यो कुरादेखि तपाईँ बगेर धेरै तल पुगिसकेको हुन्छ, फेरि तपाईँले त्यसलाई पाउनु हुने छैन। अनि हाम्रो बिचमा एउटा उखान पनि छ, मौका आउँछ पर्खँदैन अनि बगेको खोला फर्कँदैन पनि भनिन्छ। अनि खासमा यस्तै कुरा हो यहाँ प्रभुले हामीलाई सिकाइरहनु भएको कुरा। अनि अर्को कुरा हामी के हेर भने हरेक पाप अथवा हरेक अपराध र अनाज्ञाकारिताले ठीक ठीक बदला पायो। यहाँ 2 पदमा भनेको छ, किनकि स्वर्गदूतहरूद्वारा बोलिएको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताले ठीक ठीक बदला पायो है। ठीक ठीक बदला पायो भनेको छ। अनि यो चाहिँ विशेष गरी मूसाको समयमा, पुरानो नियममा परमेश्वरले आफ्नो नियमहरू अर्थात् वचनहरू स्वर्गदूतहरूद्वारा इजरायलीहरूलाई दिनुभएको थियो। अनि ती मानिसहरूले चाहिँ
त्यो वचनको विरुद्धमा अपराध गरे अथवा त्यो वचनप्रति उनीहरू अनाज्ञाकारी भए, यो अपराध भनेको चाहिँ तोड्नु भन्ने अर्थ हुन्छ अथवा भङ्ग गर्नु। अनि अनाज्ञाकारिता भनेको चाहिँ नमान्नु अथवा विद्रोह गर्नु। अब परमेश्वरले केही नियमहरू उहाँको वचनद्वारा दिनुभएको थियो उनीहरूलाई, जस्तै मलाई बाहेक अरू कसैलाई नपुज्नु अनि कुनै प्रतिमूर्ति नबनाउनु र नढोग्नु। साथै हप्ताको एक दिन चाहिँ परमेश्वरको निम्ति अलग पार्नु, व्यभिचार नगर्नु, हत्या नगर्नु, बुवा आमाले भनेको मान्नु, लोभ नगर्नु, झुटो गवाई नदिनु, यस्ता कुराहरू परमेश्वरले उनीहरूलाई दिनुभएको थियो। तर उनीहरूले ती सबै भङ्ग गरे, साथै उनीहरू ती वचनप्रति आज्ञाकारी भएनन् है। अनि परमेश्वरले उनीहरूलाई ठिक ठिक बदला दिनुभयो। भनेको उनीहरूले ती अपराध गरेको हुनाले, उनीहरूले त्यो वचनप्रति अनाज्ञाकारी भएकोले दण्ड पाए। अब यो ठिक ठिक बदला भनेको चाहिँ त्यो अपराधसँग मेल खाने दण्ड पाउनु है, अपराधसँग मेल खाने दण्ड। अनि परमेश्वरले त्यो दिनुभयो। इतिहासमा तपाईँले इजरायललाई हेर्नुहोस्, पुरानो नियममा उनीहरूले आफ्नो अपराध र पापहरूको उचित दण्ड भोगे नै, यी शरीरमा पनि साथै अनन्त अनन्त दण्डमा पनि। मृत्युपछि उनीहरू अनन्त अनन्त दण्डमा पनि पुगे। के उनीहरूले मात्र अपराध गरेका हुन् र? के हामीले पनि अपराध गरेका छैनौँ र? है, बाइबलले हामीलाई के चेतावनी दिएको छ भने धर्मी कोही छैन, एउटै पनि छैन, असल गर्ने कोही पनि छैन है, एउटै पनि छैन। हामी सबैले पाप गरेका छौँ, उनीहरूले मात्र होइन, हामीले पनि। त्यसैले यो पदमा उनीहरूको उदाहरण दिँदै हामीलाई चेतावनी दिएको छ। जसरी उनीहरूले अपराध र अनाज्ञाकारिताको कारणले दण्ड भोगे, त्यसरी नै हामीले पनि भोग्ने छौँ भन्दै यहाँ हामीलाई चेतावनी दिएको छ। अनि साँच्चै हामीले पनि अपराध गरेका छौँ, परमेश्वरका नियमहरू तोडेका छौँ, हामीले पनि मूर्ति पूजा गर्यौँ, हामीले पनि अर्कै परमेश्वरलाई मान्यौँ, हामीले लाखौँ झुट बोलेका छौँ, हामीले लोभ गरेका छौँ, हामीले घृणा गरेका छौँ, हामीले परमेश्वरको विरुद्धमा निन्दापूर्ण कुराहरू बोलेका छौँ। अझ ठुलो पाप चाहिँ के गरेका छौँ भने जब परमेश्वरको वचन सुनेर पनि हामी अझै पनि परमेश्वरतिर फर्केका छैनौँ, परमेश्वरको शत्रुताबाट उहाँको मिलापमा हामी आएका छैनौँ। त्यो जस्तो डरलाग्दो पाप त अरू के होला र? परमेश्वरलाई नमान्ने है, परमेश्वरले भनेको नसुन्ने, त्यो ज्यादै ठुलो पाप हो। त्यसैले पश्चाताप नगरी बस्नु चाहिँ क्रोधमाथि क्रोध, क्रोधमाथि क्रोध थुपार्नु हो। त्यो चाहिँ घमण्ड हो, पश्चाताप नगर्नु चाहिँ। अनि घमण्ड चाहिँ शैतानको पाप हो। परमेश्वरले शैतानलाई स्वर्गदूतको रूपमा स्वर्गमा राख्नु भएको थियो, तर उसको घमण्डको कारणले परमेश्वरले उसलाई फालिदिनु भयो है। त्यसैले हामी जसले परमेश्वरको वचन सुनेर पनि अब अपराध र अनाज्ञाकारिताको दण्ड त छँदैछ, तर पश्चाताप नगरिकन परमेश्वरतिर फर्कनमा ढिलो गरिरहेर परमेश्वरको क्रोध थुपारिरहेका छौँ भने हामी झन् कुनै पनि रीतिले उम्कने छैनौँ। ठिक ठिक बदला हामीले पाउनेछौँ, हाम्रो अपराध र अनाज्ञाकारिताको दण्डहरू। अनि साँच्चै हामीलाई दण्ड दिइनेछ। पापको ज्याला मृत्यु भनेको छ। हामी यसलाई बारम्बार प्रचार गर्छौँ, तपाईँहरूलाई घृणा गरेकोले होइन। हामी पनि एक समय यस्तै पापी थियौँ, तर प्रभुको अनुग्रहले
हामीले पश्चाताप गर्न रोज्यौँ, हामी नरकको विषयमा तपाईँहरूलाई बताउँछौँ, चेतावनी दिन्छौँ, तपाईँहरूलाई घृणा गरेकोले होइन तर प्रेम गरेकोले हो। किनभने यो सत्य हो। अनि हरेक व्यक्ति जब मर्छ उसले त्यही कुरा पाउँछ, किनभने उसले अपराध गरेको छ, उसले अनाज्ञाकारिताको जीवन जिएको छ अनि उसले पाउनुपर्ने दण्ड चाहिँ त्यही मात्र हो। त्यसैले हरेक पाप, अपराध र अनाज्ञाकारिताले चाहिँ ठीक बदला पाउँछ। तपाईँले पाउनुहुनेछ। विचार गर्नुहोस्, तपाईँको हरेक अपराध र पापहरूको दण्ड परमेश्वरले नदिकन छोड्नुहुन्न। एकजना व्यक्तिले जो चाहिँ चाइनाको एकजना जवान व्यक्ति हुनुहुन्थ्यो अनि उहाँ चाहिँ आफ्नो जीवनमा प्राय सफलता प्राप्त गरिरहेको व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नो स्कुल जीवनमा जहिले पनि प्रथम श्रेणी ल्याएर उत्तीर्ण हुनुहुन्थ्यो अथवा फर्स्ट भइकन बढिरहनु भएको थियो। अनि कलेज लाइफ पनि त्यसरी गयो अनि उहाँले जे गर्नुहुन्थ्यो त्यो कुरामा उहाँ सफलता पाइरहनुहुन्थ्यो है, जहिले पनि पहिलो। तर एक दिन चाहिँ उहाँले सोच्नुभयो कि जीवनको मुख्य अर्थ अथवा साँचो सफलता यही हो त? एक दिन त म मर्छु, त्यसपछि म कहाँ पुग्छु त? मैले सबै कुरामा सफलता पाए पनि आजसम्म पाइरहेको छु, तर मृत्युमाथि चाहिँ म कहिले पनि सफलता पाउने छैन। उसले त्यो कुरा सोच्यो अनि खोज्यो अनि कसै गरी उसले प्रभुको सुसमाचार पायो अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो अनि अनन्त जीवन पायो अनि त्यहाँ पनि ऊ सफल भयो। साँचो सफलता चाहिँ त्यो अपराध र अनाज्ञाकारिताको दण्डबाट उम्कनु हो है। त्यो कुरा हामी देख्छौँ, नत्र भने हामी त्यही दण्ड पाउनेवाला छौँ। अनि अर्को कुरा चाहिँ हामी के हेरौँ भने यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने कसरी उम्कन्छौँ त? यहाँ भनेको छ 3 पद, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो उहाँलाई सुन्नेहरूद्वारा हाम्रो निम्ति यो कुरा पुष्टि गरियो भनिएको छ है। यति ठुलो भनिएको छ मुक्तिलाई है। किनभने म केही कुराहरू बाँड्नेछु, यो ज्यादै ठुलो छ। हामीले हरेक दिन 24 घण्टा यसलाई बयान गरे पनि पुग्दैन खासमा, तर म केही चाहिँ बताउँछु किन मुक्तिलाई यति ठुलो भनिएको छ। किनभने मुक्तिमा उसले पाप अपराधबाट क्षमा पाउँछ है। उसको जति पनि पाप र अपराध छन्, उसले आफ्नो जन्मदेखि आजसम्म जति पनि पाप र अपराध गरेको छ ती सबबाट उसले क्षमा पाउँछ। अर्को, उसले मुक्तिमा अनन्त जीवन पाउँछ है। अनन्त जीवन, विचार गर्नुहोस्, हामी त जम्मा अहिले बढीमा 80-90 वर्ष बाँच्छौँ, तर स्वर्गमा हामी अनन्तसम्म जिउँछौँ। अब यो शरीरमा चाहिँ दुःख कष्ट र अय्या आत्थासित हामी जिउँछौँ, तर अनन्त जीवनमा चाहिँ शान्ति नै शान्ति, आनन्दै आनन्द। अब त्यसलाई बयान गर्न सकिँदैन। त्यस्तो शरीरमा परमेश्वरसँग उसले अनन्त जीवन बिताउँछ। अनि मुक्तिलाई ठुलो भनिएको छ कारण चाहिँ यो मुक्तिमा हामी परमेश्वरको सन्तान बन्न पाउँछौँ। परमेश्वरको सन्तान, बाइबलले हामीलाई भनिएको छ हामीले मुक्ति नपाउँदा चाहिँ हामी शैतानका सन्तानहरू हौँ, कारण हामी उसलाई पछ्याइरहेका हुन्छौँ। हामी उसको पक्षमा, परमेश्वरको विरोधमा, शत्रुतामा पाप गर्दै जिरहेका हुन्छौँ। तर जब हामी मुक्तिमा आउँछौँ हामी परमेश्वरकै सन्तान बन्न पाउँछौँ। साथै स्वर्गमा हामी परमेश्वरको महिमा गर्दै
उहाँको वरिपरि सदा सर्वदा रहन पाउँछौँ परमेश्वरको महिमा गर्दै। अब यसलाई ठुलो भनिएको छ मुक्तिलाई, कारण चाहिँ अनन्त अनन्त नरकको पीडाबाट हामी बाँच्ने छौँ जब मुक्ति पाउँछौँ। नरक चाहिँ हल्का वा सजिलो ठाउँ होइन। त्यहाँ तपाईँ कहिले पनि अलिकति पनि हाँस्न पाउनुहुने छैन। अहिले त हाँसिरहनु भएको छ, मुस्कुराइरहनु भएको छ, तर त्यहाँ तपाईँ हाँस्न पाउनुहुन्न। त्यहाँ अलिकति पनि उज्यालो पाउनुहुन्न। त्यहाँ तपाईँलाई अलिकति पनि निन्द्रा पाउनुहुने छैन। एक झप्की पनि तपाईँले निन्द्रा पाउनुहुने छैन। त्यहाँ तपाईँको कुनै पनि चाहना पुरा हुने छैन, कुनै पनि चाहना। त्यहाँ तपाईँको लागि कुनै आशा हुँदैन। केवल नरकमा कहिल्यै ननिभ्ने आगो मात्र छ। केवल आगो मात्र त्यहाँ पाउनेछौँ। त्यसैले त्यहाँबाट उम्कनु चाहिँ कति ठुलो मुक्ति हो, कति ठुलो मुक्ति। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ यति ठुलो मुक्ति। मैले अस्ति पनि प्रचार गरेँ, एउटा व्यक्तिले यो मुक्ति कति ठुलो छ भन्ने कुरा कि त नरकमा पुगेपछि महसुस गर्छ, कि त स्वर्गमा पुगेपछि मुक्ति पाएकाहरूले महसुस गर्छन्। कति ठुलो मुक्ति हामीले पाएका रहेछौँ। अथवा नरक जानेले चाहिँ हामीले कति ठुलो मुक्तिलाई चाहिँ व्यवस्था गर्यौँ भनेर सोच्नेछन्, तर निकै ढिलो भइसक्नेछ। त्यसैले मुक्तिलाई चाहिँ ठुलो भनिएको छ। अनि कारण चाहिँ अर्को पनि छ मुक्तिलाई ठुलो भन्नु चाहिँ। यो मुक्ति किन्नको लागि परमेश्वरले आफ्नै पुत्रलाई यो संसारमा पठाउनु पर्यो, आफ्नै पुत्रलाई। अनि पुत्रले चाहिँ हामी सबैको निम्ति आफ्नो रगत बगाउनु पर्यो। हाम्रो मुक्तिको छुटकाराको दाम चाहिँ येशू ख्रीष्टको रगत थियो। एउटा निर्दोष र निष्कलङ्क थुमाको रगत बगाउनु पर्यो। त्यसैले यो मुक्ति चाहिँ ज्यादै ठुलो हो। हामीले सुन र चाँदी र पिता पुर्खादेखि चलिआएका व्यर्थको चालचलनद्वारा मुक्ति पाउनेवाला छैनौँ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत जो चाहिँ येशू ख्रीष्टको रगत माथि जब हामीले विश्वास गर्छौँ अनि मुक्ति पाउँछौँ। किनभने यो मुक्तिको मूल्य चाहिँ येशू ख्रीष्टको रगत हो। त्यसैले मुक्ति ज्यादै ठुलो छ। त्यसैले यहाँ भनेको छ यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? अब यहाँ वास्ता गरेनौँ भनेको छ भनेको यहाँ परमेश्वरले हामीलाई त्यो मुक्ति दिन चाहिरहनु भएको छ। त्यो पनि सित्तैमा उहाँको अनुग्रह दया र कृपाले हामीले त्यो सित्तैमा पाउँदैछौँ। हाम्रो लागि त्यो प्रबन्ध गरिएको छ। एउटा व्यक्तिले त्यो मुक्ति पाउन सक्छ। त्यो अनज्ञाकारिता र अपराधको दण्ड पाउनुको सट्टामा त्यो मुक्ति पाउन सक्छ। तर एउटा व्यक्तिले व्यवस्था गर्न सक्दो रहेछ। यही बताइएको छ। यो मुक्तिलाई वास्ता गरेनौँ भने भनेको व्यवस्था गर्नु, अथवा यो मुक्तिलाई चाहिँ हल्का रूपमा लिन सक्छ एउटा व्यक्तिले, अथवा यो मुक्तिलाई चाहिँ एउटा व्यक्तिले तुच्छ ठान्न सक्छ, कुनै पनि प्रतिक्रिया नजनाउन सक्छ, वा ढिलो गरिरहेको हुन सक्छ, वा इन्कार गरिरहेको हुन सक्छ। यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले अति कडासँग चेतावनी दिनुभएको छ। म त्यो पद पढ्न चाहन्छु। तपाईहरू त्यही पुस्तकमा भएकोले हिब्रू 10को 26देखि 31 पदमा हेर्न सक्नुहुन्छ अनि सुन्न पनि सक्नुहुन्छ। निकै कडा चेतावनी छ जसले यो यति ठुलो मुक्तिलाई चाहिँ व्यवस्था गरिरहेका छन्। म पढ्न चाहन्छु हिब्रू 10को 26देखि 31। यहाँ बताइएको छ, किनकि सत्यको ज्ञान, हिब्रू 10को 26देखि 31, किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूको निम्ति कुनै बलिदान बाँकी रहँदैन, तर न्यायको डरलाग्दो प्रतीक्षा
र विरोधीहरूलाई भस्म पार्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ। जसले मूसाको व्यवस्था तुच्छ ठान्थ्यो, 2 वा 3 जना साक्षीको वचनको आधारमा बिना दया मर्थ्यो भने तिमीहरूले विचार गर त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिन्छ है। कति कडा दण्डको योग्य ठहरिनेछ। जसले परमेश्वरको पुत्रलाई पाउमुनि कुल्चेको छ, भनेको तुच्छ ठानेको छ ख्रीष्टलाई र उहाँको सुसमाचारलाई, चाहिँदैन उहाँको मुक्ति भनिरहेको छ, अथवा चाहिँदैन भन्नु र विश्वास नगर्नु चाहिँ एउटै कुरा हो। आजसम्म तपाईँले ख्रीष्टलाई सुनेर पनि मुक्ति लिइरहनु भएको छैन भने तपाईँले यही गरिरहनु भएको छ। बाचाको रगतलाई भनेको त्यहाँ मुक्तिको निम्ति प्रतिज्ञा गरिएको छ, जसद्वारा ऊ पवित्र पारिएको थियो, अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ। किनकि हामी उहाँलाई चिन्छौँ, जसले भन्नुभएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, प्रभु भन्नुहुन्छ। अनि फेरि प्रभुले आफ्नो जनहरूको न्याय गर्नुहुनेछ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। त्यसैले जसले यति ठुलो मुक्तिलाई वास्ता गरिरहनु भएको छैन, उहाँहरू कुनै पनि रीतिले त्यो दण्डबाट चाहिँ उम्कने वाला चाहिँ छैन। परमेश्वरले दण्ड दिएरै छोड्नुहुन्छ। यति ठुलो मुक्ति हामीलाई सित्तैमा दिएको छ। खास हामी त्यो पाउन लायकका पनि छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले किन नलिने, त्यसलाई किन स्वीकार नगर्ने, किन ढिलो गर्ने है। अनि तपाईँले आजै विश्वास गर्न सक्नुहुन्छ र यति महान र यति ठुलो मुक्तिलाई चाहिँ सित्तैमा लिन सक्नुहुन्छ। ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभयो। उहाँले हाम्रो पापको दण्ड र हाम्रो हरेक अपराध र अनाज्ञाकारिताको दण्ड भोगिसक्नु भयो भने हामी किन नलिने। अनि यो जो कोहीलाई पनि दिएको छ, तर तपाईँले यसलाई ध्यान नदिकन व्यवस्था गरेर हल्का तरिकाले ठान्न पनि सक्नुहुन्छ। तर हामीलाई चेतावनी दिएको छ, हामी उम्कने छैनौँ है। अनि प्रभु येशूले नै यो विषयमा प्रचार गर्नुभयो, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू, म कहाँ हुँ। अनि त्यसपछि उहाँले आफ्नो चेलाहरूलाई यो कुरा प्रचार गर्न पठाउनु भयो। अनि आज हामीसँग पनि यो प्रचार आएको छ। अनि हामीले चाहिँ यो कुरा लिनुपर्छ र अनन्त जीवन र त्यो अनन्त मुक्ति, त्यो महान र ठुलो मुक्ति चाहिँ हामीले लिनुपर्छ भनेर हामी यहाँ सिक्छौँ। हुन्छ, तपाईँहरू जसले ध्यान दिएर सुन्नुभयो, प्रभुलाई धन्यवाद। तर सुनेर मात्रै पर्याप्त छैन, हामीले यसलाई साह्रै ध्यान दिनु परेको छ। अर्थात् यसलाई च्याप्प समात्नु परेको छ र व्यक्तिगत बनाउनु परेको छ। नत्र हामी तीदेखि बगेर जानेछौँ र कुनै एक दिन चाहिँ निकै ढिलो भइसकेको हुनेछ। हुन्छ, यहाँहरू सबैजनालाई धेरै धन्यवाद।